हेलो एभ्रिवान, वेलकम ब्याक टु माई युट्युब च्यानल। सो आज फेरि मैले चाहिँ एउटा भ्लग बनाउँदैछु अनि आजको भ्लग के रहेको छ भने चाहिँ म चाहिँ मेरो बेबीलाई के खुवाउँछु र कसरी खुवाउँछु भन्ने बारेमा एउटा छोटो मैले चाहिँ भिडियो बनाउँदैछु। अनि मेरो बेबीले त्यस्तो धेरै भएको छैन, खान थालेको जम्मै 2 विक्स जति पनि लगभग भएको छैन होला है। त्यही भएर चाहिँ म अहिले उसलाई एकदम स्लोली तरिकाले चाहिँ खुवाउने, अझ धेरै खुवाउने मैले चाहिँ ट्राई गरिरहेको छु। फर्स्ट डेमा चाहिँ एकदम उसले खानै मान्दैन, त्यो मुखमा लाउने बित्तिकै वा गर्ने होइन। अनि त्यस्तो गर्थ्यो, तर बिस्तारो चाहिँ प्रत्येक दिन उसले चाहिँ बिस्तारो धेरै खान थालेको छ। अनि आजको दिनसम्म चाहिँ उसले निकै नै धेरै खान थालेको छ, त्यसमा एकदम म खुसी छु। सो अनि त्यसको छोटो भिडियो बनाउनु पर्यो भनेर चाहिँ मैले तपाईँहरूलाई पनि सेयर गरेको। अनि म चाहिँ पहिलोचोटि आमा बनेको, त्यही भएर त्यस्तो धेरै एक्सपिरियन्स चाहिँ छैन, तर पनि मैले अहिले यसो विचार गर्दै लाँदाखेरि अनि हल्का त थाहा हुन्छ नि त आफ्नो बेबीलाई कसरी हेल्दी राख्ने अनि कसरी खुवाउने, के खुवाउने भनेर। र यदि तपाईँहरूले मेरो च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने प्लिज सब्सक्राइब पनि गर्नु होला। अनि सब्सक्राइबको साथमा एउटा बेल आइकन रहेको छ, त्यसलाई पनि क्लिक गर्न नभुल्नु होला, ताकि मैले भिडियो हालेको चाहिँ तपाईँसँग चाँडै आइपुग्नेछ र तपाईँ फर्स्ट भ्युअर बन्नु सक्नुहुनेछ। सो आजको मेरो भिडियोतिर लागौँ है त। यो चाहिँ तपाईँहरूले देखिराख्नु भएको छ नि, कालो दाल भयो, मुसुरी दाल भयो, अनि चामल, चना मटरहरू सबै मैले चाहिँ एकै ठाउँ राखेको छु नाङ्लोमा। पहिले नाङ्लो मजाले धुएँ, अनि नाङ्लो धोइसकेपछि चाहिँ अनि अरू धुएँ। यो चना मटर धुएँ, चामल भयो, कालो दाल अनि मुसुरी दाल धुएर मैले यहाँ सुकाइराखेको छु यतिखेर चाहिँ। अनि भित्र पनि कति 2-3 घन्टासम्म घाम पस्छ नि त हाम्रो घरभित्र पनि, अनि त्यो घाममा मैले राखेर सुकाएको छु, पानी चाहिँ सबै तारेर। अनि यो चाहिँ के को लागि भनेर भन्ठान्नुहुन्छ भने यो चाहिँ नानीको लागि मैले चाहिँ खाना बनाइदिन आँटेको, धुएर यहाँ मजाले सुकाएको छ। अब एकदम मजाले सुकिसकेपछि मात्र एकदम मजाले सुक्नुपर्छ, अनि त्यस पछाडि मात्र म यसलाई चाहिँ ब्लेन्डरमा ब्लेन्ड गर्छु। यो चाहिँ 3 दिन मैले सुकाएको होइन भित्रै, अनि यो चाहिँ अब मजाले सुकिसकेको छ, एकदम मजाले सुकेको छ। सो आज म यसलाई चाहिँ ब्लेन्ड गर्छु। यो चाहिँ मेरो नानीको लागि हो, सो म अब यसलाई ब्लेन्ड गर्नु जाँदैछु। थोरै गर्दै म ब्लेन्ड गर्छु, एकै ठाउँ मिक्स गर्ने। पहिला यो गर्नुपर्ने रहेछ, मैले तर एकै ठाउँ सुकाएँ, तर नि केही छैन, हुन्छ कि जस्तो लागिरहेको छ। अब म यसलाई टुङ गर्छु। अब म यो चाहिँ अलि यसो गरेर होइन, एकैचोटि त ढुटो हुँदैन, त्यही भएर। अनि खोस्टाहरू पनि हुन्छ, त्यो खोस्टाहरूलाई पनि फ्याल्ने तरिकाले चाहिँ म यसलाई चाल्छु। यसरी चाल्ने, कतिको पिठो है, अझ नि यो ढुट्टै भएन रहेछ क्या, अलिक खस्रो भएछ। मैले साह्रै छिटो निकालेको छु क्या, यो साह्रै छिटो निकालेको छु। सो फेरि म यो गर्छु है, यो नलाउँछु। मैले चाहिँ यो 2-3 चोटि गर्नुपर्ने हुँदो रहेछ, एकैचोटिमा चाहिँ यतिको खस्रो भयो नि त। अनि यो चाहिँ यति खस्रो चाहिँ अब यति सानो नानीले खानु सक्दैन, निल्नु सक्दैन होइन। त्यही भएर फेरि मैले चाहिँ यसमा यस्तरी चालेको, यो अलिक खस्रो आयो, बरु यसमा चाहिँ ठिक्क एकदम धुलो मात्र आउँदो रहेछ यसबाट चाहिँ। अनि मैले चाहिँ यसबाट गरेको 2 चोटि गरेको, फर्स्ट चोटि यसबाट गरेँ, अनि अलिक खस्रो माथि रहन्छ, अनि भरे सजिलो हुन्छ नि त्यसले, अनि त्यो भएर मैले चाहिँ डबल गरिरहेको छु। अहिले यतिको पिठो भयो, अब यो चाहिँ ठिक्क हुन्छ क्या, यो पकाएर दियो भने चाहिँ, यो चाहिँ पकाएर दियो भने एकदम राम्रो हुन्छ। त्यही भएर म यहाँ गर्दैछु एकदम। अनि अब म यहाँ गर्छु त फेरि, यो सुरुमा चाहिँ यो खस्रोलाई यहीँ चाल्नु पर्यो भनेर 3-4 चोटि नगरी नहुने रहेछ। फाइनली मैले चाहिँ होइन यो
ब्लेन्ड गरिसकेँ अनि चाली पनि सकेँ। एकदम मैले यो ढुट्टो बनाएको छु होइन, ताकि यो पकाएर दिँदाखेरि चाहिँ पकाएर भन्दा पुरा भाँडामा पकाउनु पर्दैन। अब यो चाहिँ ओभनमा लाएर तताएर होइन 2-3 मिनटसम्म मजाले ततायो भने पनि पाक्छ। अनि यो र यो राइस छ, यो नि बेबी फुडै हो है, यो चाहिँ बजारबाट किनेर ल्याएको। अनि यो बेबी फुड यो चाहिँ राइसको, अनि योसँग पनि मिक्स गरेर म खुवाउँछु। अनि यो चाहिँ ओटमिल हो, योसँग पनि म मिक्स गरेर दिन्छु। म चाहिँ मेरो बेबीको लागि यसरी रेडी बनाउँदैछु उसको खानेकुराहरू। अनि यो चाहिँ सबै गेडागुडीको मात्र छ, तपाईँले अगाडि पनि देखिसक्नु भएको छ। अनि यो ढुट्टो बनाउनुको कारण चाहिँ अहिले चाहिँ उसले निल्न सक्दैन सहजै तरिकाले, अनि त्यही भएर चाहिँ एकदम ढुट्टो बनाउनुपर्छ। यो पनि त एकदम ढुट्टो छ नि त होइन, त्यही भएर उसले चाहिँ लाउने बित्तिकै निल्न सकोस् न अड्कोस् भनेर मैले ढुट्टो बनाएको हो। सो मेरो छोरीको लागि यति भयो। अब यो चाहिँ मजाले सेल्लेपछि अनि मात्र म बट्टामा लाउँछु। बट्टा पनि मैले किनेर ल्याएर यहाँ धुएर राखेको छु टन्नै। अनि यो चाहिँ म बट्टामा टक्क लाउँछु अनि यसको सबै मिलाएर लाउँछु म। अनि आमा भएपछि त एकदम गाह्रो हुन्छ आफ्नो बच्चाले खाना नखाइदिँदाखेरि। अनि कसरी बच्चालाई चाहिँ एकदम हेल्दी राख्ने भन्ने पनि सोच आउँदो रहेछ। सो हुन त मैले यो डक्टरसँग कन्सल्ट चाहिँ लिइसकेको छैन है। अनि यो पनि मैले डक्टरको कन्सल्ट बिना मैले यो गरेको, किनभने चाहिँ यो उसको अपोइन्टमेन्ट भन्दा अगाडि मैले खुवाउनु सुरु गरेको छु। यो खुवाएको लगभग 2 हप्ता जति भयो होला। यहाँ छु नानी, म यहाँ छु। अनि है त्यस पछाडि अब योसँग म मेरो छोरीलाई खुवाएर, मेरो छोरी चाहिँ एकदमै दरो बनाउनलाई एकदम म चाहिँ यो एक्साइटेड भएर छु। अनि यहाँ पनि छ नि यसको किनेर ल्याएको यहाँ टन्नै छ, यसको फ्रुट्सहरू हो यो चाहिँ खासमा। अनि यो चाहिँ मैले धेरै टाइपको ल्याएको छु क्या, यो अर्ग्यानिक हो, यो बेबीकै लागि हो। यो चाहिँ सेकेन्ड फ्रुट्स भनेर यहाँ भनेको छ। फर्स्ट फुड कस्तो हुन्थ्यो थाहा नै भएन, एकैचोटि हामीले यो सेकेन्ड खुवायौँ। मेरो छोरीलाई चाहिँ अलिक ढिलो नै खुवाएको हो। अनि यो चाहिँ मिक्स गरेको छ क्यारोट, बनाना, अनि त्यस पछाडि पम्किन। यो मैले यहाँ खालको ल्याएको छु क्या। अनि यो चाहिँ म्याङ्गो र बनानाको। मेरो छोरीले चाहिँ बनाना एकदम मन पराउँछ। बनाना र यो भात बनाइदियो भने पनि यही मात्र चाहिँ खाँदैन होइन। अनि यो अनिको यो दुधसँग चाहिँ फर्मुलासँग मिक्स गरेर दिन्थेँ, तर त्यति नै मात्र चाहिँ, त्यो दुइटाले मात्र चाहिँ उसले त्यस्तो धेरै खाँदैन थियो नि त। त्यही भएर चाहिँ अनि बनाना पनि किनेर ल्याउँथ्यौँ। अनि हो त्यो चाहिँ म एकदम मसिनो पारेर चाहिँ अनि योसँग मिक्स गरेर दिँदा एकदम राम्ररी खान्थ्यो, एकदम मजाले खान्थ्यो। अनि यो छ नि यो फ्रुट्सहरूमा पनि सबै उसले मजाले खाइदिँदैन। जस्तै अब यो क्यारोट र यो पम्किन मिक्स गरेको चाहिँ उसले त्यस्तो धेरै मन पराउँदैन। तर यो बनाना र यो म्याङ्गो छ नि यो मिक्स गरेको चाहिँ एकदम मजाले खान्छ क्या। एकचोटिमा यो एउटा खाइसक्छ, डेली चाहिँ होइन, धेरै जस्तो चाहिँ एउटा खाइसक्छ। अनि नत्र भने पनि आधी चाहिँ खान्छ क्या। अब यो यतिकै म चिसो खुवाउँदिनँ, यो चाहिँ तातो पानीमा यस्तरी डुबाउँछु। अनि त्यहाँदेखि मन तातो हुन्छ नि त, अनि त्यस पछाडि चाहिँ खुवाउँछु म। त्यस्तो राम्ररी त खानु मान्दैन उसले सुरुमा। अनि यिनीहरू मजाले खाँदैन। यो पनि अब धेरै मिक्स भएको छ नि, यिनीहरू पनि मजाले खाँदैन। मजाले खाने भनेको चाहिँ यो मात्र हो, यो बनाना र म्याङ्गो मिक्स गरेको छ। यो चाहिँ मजाले खान्छ, गुलियो भएर होला। यिनीहरू पनि गुलियो त गुलियो हुन्छ, तर टडो खालको गुलियो हुन्छ। मैले यहाँ कति टाइपको ल्याएको छु, मैले एकदम धेरै टाइपको ल्याएको छु। अनि यो चाहिँ म दिनमा एकचोटि मात्र खुवाउँछु। अनि यो चाहिँ डे टाइममा खुवाउँछु। अनि यो खाना चाहिँ लन्च र डिनरको टाइममा म उसलाई खुवाउँछु। अनि दुध त छँदैछ, तिम्रो फुडहरू होइन यो। अनि मेरो बेबीको लागि सबै मैले चाहिँ यति रेडी पारेको छु। यो 1 विकको लागि मैले ल्याएको हो, तर 1 विकभन्दा बढी काम छ। एउटा 2 4 6 8
नमटाले चाहिँ 9 दिन त थाम्छ, 9 दिन अथवा 2 हप्तासम्म थाम्छ यसले। अनि अब यिनीहरू पनि मिक्स गर्दै खुवाउँछु घिउसँग। घिउ पनि पहिला म सुत्केरी हुनुभन्दा अगाडि नेपालबाट मैले झिकाएको थिएँ अर्ग्यानिक घिउ, अनि हो त्यो अलिअलि उब्रेको छ, त्योसँग खुवाउँदैछु, खाँदैछ। यो आजकल त मेरो छोरी उसको वेट गेन भएको छ क्या अहिले, मेरो छोरी अहिले त धत्तेरी भएको छ। अनि तपाईहरुको बच्चाहरूलाई चाहिँ कसरी खुवाउनुहुन्छ शेयर गर्नु होला। म चाहिँ मेरो बच्चालाई यसरी खुवाउँछु भनेर मैले शेयर गरेको। अब थाहा छैन, अब खुवाउँदै गएपछि उसको कस्तो यो हुन्छ हैन, खान्छ खाँदैन, अनि उसको वेटहरु गेन हुन्छ हुँदैन हो त्यो थाहा हुन्छ। अब फर्स्टचोटि एक्सपिरियन्स गर्दैछु म चाहिँ। अनि नानीहरु पनि खुवाउनलाई एकदमै गाह्रो हुँदो रहेछ। अब 1 चम्चा खुवाउनलाई कति टाइम लाग्छ यस्तै छ। अनि मैले चाहिँ मेरो बेबीलाई कसरी के खुवाउँछु भनेर मैले तपाईहरुलाई शेयर गरिसके। यो चाहिँ 2 टाइम यो र यो गरेर 2 टाइम खुवाउँछु। 1 टाइम यो ओटमिल भयो, अनि 1 टाइम चाहिँ राइस खुवाउँछु, अनि योसँग मिक्स गरेर योसँग, अनि कहिलेकाहीँ चाहिँ बनाना भयो, कहिलेकाहीँ एप्पलसँग मिक्स गरेर खुवाउँछु। अनि यो चाहिँ 1 टाइम खुवाउँछु, 3 चोटि खान्छ जम्मै। अनि दुध खान्छ, राति बिहान दिउँसो दुध खान्छ मेरो छोरीले। खासै यो 2 हप्ता त हुँदैछ मैले खुवाउन थालेँ। यस्तो खालको 4वटा ल्याएको थियौँ, त्यो 4वटा खाइसक्यो दिनमा एउटा। सुरुमा त खानै मान्दैन थियो, पछि चाहिँ एउटा पनि खाइसक्यो। तर एकदम खान मजाले चाहिँ खाइदिँदैन, त्यो निल्नु नै जानेको थिएन, अहिले चाहिँ भर्खर निल्नु जानिरहेको छ। भन्दै आज चाहिँ मेरो आजको भिडियो यही समाप्त गर्न चाहन्छु। मेरो छोरी चाहिँ कस्तो मैला छ, यो भित्र त राम्रै लागेको छ नि, यो बाहिर पो ऊ एकदमै यो गरेर क्या, यहाँ भित्र चाहिँ उसले अर्को 1 जोडी लगाएको छ, यो बाहिर चाहिँ साह्रो यता र उता कुद्छ, अनि त्यही भएर घोस्रिन्छ, अनि त्यही भएर एकैछिनमा मैला भइहाल्छ।